नमस्कार साथीहरु, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी यस भिडियो अन्तर्गत हेरेर नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक लगायतका लोकसेवा आयोगद्वारा सोधिने प्रथम पत्र अन्तर्गत सोधिने महत्त्वपूर्ण 200 वटा प्रश्नको बारेमा यस भिडियोमा जानकारी गर्नेछौँ। सुरु गरौँ आजको विषयवस्तु। पहिलो प्रश्न रहेको छ, बैंकको उत्पत्ति कुन भाषाबाट भएको हो? इटालियन भाषाको बैंकोबाट भएको हो। नेपालको केन्द्रीय बैंक कुन हो? नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013 वैशाख 14 गते भएको थियो। नेपाल राष्ट्र बैंक कुन कानुन अन्तर्गत स्थापना भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत स्थापना भएको हो। हाल प्रचलित राष्ट्र बैंक सम्बन्धी कानुन कुन हो? नेपाल राष्ट्र बैंक ऐन 2058। नेपाल राष्ट्र बैंक ऐन 2058 कहिले प्रारम्भ भएको हो? विक्रम सम्वत 2058 माघ 17 गते। नेपाल राष्ट्र बैंक ऐन 2058 मा कति परिच्छेद रहेका छन्? 12 वटा परिच्छेद रहेका छन्। नेपाल राष्ट्र बैंक ऐन 2058 मा कतिवटा दफा रहेका छन्? 112 वटा दफा रहेका छन्। नेपाल राष्ट्र बैंक ऐन 2058 ले कुन ऐनलाई खारेज गरेको हो? नेपाल राष्ट्र बैंक ऐन 2012 लाई खारेज गरेको हो। नेपाल राष्ट्र बैंक ऐन 2058 को पहिलो संशोधन कहिले भएको हो? विक्रम सम्वत 2063 कार्तिक 23 गते भएको हो। नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन कहिले भएको हो? विक्रम सम्वत 2073 कार्तिक 29 गते भएको हो। नेपाल कुनै पनि देशमा नोट तथा सिक्का निष्कासन गर्ने अधिकार कसलाई रहन्छ? केन्द्रीय बैंकलाई रहन्छ। हालसम्म नेपालमा कति दरका कागजी नोट प्रचलनमा आएका छन्? 11 वटा प्रकारका 11 दरका। नेपाल सरकारको बैंकर, आर्थिक सल्लाहकार तथा वित्तीय एजेन्टको भई काम गर्ने निकाय कुन हो? नेपाल राष्ट्र बैंक। नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग सम्पर्क एवं सम्बन्ध राख्दा कुन निकाय मार्फत राख्नु पर्दछ? अर्थ मन्त्रालय। नेपालको पहिलो वाणिज्य बैंक कुन हो? नेपाल बैंक लिमिटेड। नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको थियो? 1994 कार्तिक 30 गते। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा बढीमा कतिजना सदस्य रहन्छन्? 7 जना। गभर्नरको नियुक्ति कसले गर्दछ? नेपाल सरकार मन्त्री परिषदले। नेपाल सरकार मन्त्री परिषदले सिफारिस समितिको सिफारिसका आधारमा गभर्नरको नियुक्ति गर्ने प्रक्रिया रहेको छ। नेपाल राष्ट्र बैंकमा कतिजना डेपुटी गभर्नर रहन्छन्? 2 जना। डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ? नेपाल सरकार मन्त्री परिषदले। चलन चल्तीमा रहेका बैंक नोट तथा सिक्कालाई के भनिन्छ? करेन्सी नोट भनेर भनिन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट रकम झिक्न निषेध अधिकारलाई के भनिन्छ? एसडीआर, स्पेशल ड्रइङ राइट भनेर भनिन्छ। गभर्नरको नियुक्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। एक बैंकले कुनै अर्को बैंकको नाममा फलानाको यति रुपैयाँले खामेसम्मको चेक ड्राफ्ट हुन्डी वा विनय पत्रलाई के भनिन्छ? पत्रित पत्र भनिन्छ। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा नेपाल सरकारले नियुक्त गरेको विज्ञ सदस्य कतिजना रहने व्यवस्था छ? 3 जना रहेको छ। माग्ना साथ भुक्तानी दिनु भनी बैंकको उपर खिचिएको विनिमय पत्रलाई के भनिन्छ? चेक भनिन्छ। डेपुटी गभर्नरको सिफारिस गर्दा के को आधारमा नामावली तयार पारिन्छ? कार्यक्षमताको आधारमा। नेपाल राष्ट्र बैंक एक अविच्छिन्न उत्तराधिकारवाला डौडौड र सङ्गठित संस्था हो। स्वशासित सङ्गठित संस्था हो। नेपाल राष्ट्र बैंकको पुँजी कति रहेको छ? 5 अर्ब रहेको छ। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्नुपर्ने व्यवस्था छ? वर्षमा 12 पटक। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था छ? गभर्नर। नेपाल राष्ट्र बैंकका वर्तमान गभर्नर को हुन्? महाप्रसाद अधिकारी। महाप्रसाद अधिकारीलाई कहिले गभर्नर पदमा नियुक्त गरिएको हो? विक्रम सम्वत 2076 चैत 24 गते। नेपाल सरकार मन्त्री परिषदले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई छानबिन गर्ने भन्दै निलम्बन गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2078 चैत्र 24 गते बसेको मन्त्री परिषदको निर्णयबाट। महाप्रसाद अधिकारी नेपाल राष्ट्र बैंकको कतिौं गभर्नर हुन्? 17औं गभर्नर। अहिलेसम्म नेपाल राष्ट्र बैंकमा 17 वटा गभर्नर भइसकेका छन्। नेपालको इतिहासमा पहिलो गभर्नर जिम्मेवारी पाउने महिला को हुन्? डाक्टर नीलम ढुङ्गाना तिमिल सिन्हा। नीलम ढुङ्गानालाई कहिले कायम मुकायम गभर्नर पदको जिम्मेवारी दिएको हो? विक्रम सम्वत 2078 चैत 24 गते। डाक्टर नीलम ढुङ्गाना तिमिल सिन्हालाई कहिले डेपुटी गभर्नर पदमा नियुक्त गरिएको हो? विक्रम सम्वत 2077 फाल्गुन 25 गते। नेपालको पहिलो गभर्नर को हुन्? हिमालय शमशेर जबरा। नेपाल बैंक लिमिटेडको उद्घाटन कसबाट भएको हो? राजा त्रिभुवनबाट। नेपाल राष्ट्र बैंकको पहिलो गभर्नर हिमालय शमशेर जङ्गबहादुर राणाको कार्यकालका काल कुन हो? विक्रम सम्वत 2013 वैशाख 14 गतेदेखि विक्रम सम्वत 2017 माघ 25 गतेसम्म रहेको छ। नेपालको पहिलो विकास बैंक कुनलाई मानिन्छ? नेपाल औद्योगिक विकास निगम एनआइडिसीलाई। नेपालमा वित्तीय समावेशनको सुरुवात केलाई मान्न सकिन्छ? विक्रम सम्वत 2019
अथवा सन् 1962 मा सहकारी संस्थालाई कर्जा उपलब्ध गराउन सहकारी बैङ्कको स्थापनालाई। गभर्नरको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। नेपाल राष्ट्र बैङ्कको काम कर्तव्य र अधिकार नेपाल राष्ट्र बैङ्क ऐन 2058 को कुन दफामा रहेको छ? दफा 5 मा रहेको छ। नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नरले को समक्ष लिखित राजीनामा दिए आफ्नो पदबाट हट्न सक्ने व्यवस्था छ? नेपाल सरकार समक्ष। नेपाल राष्ट्र बैङ्कको वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्दछ? सञ्चालक समितिले। नेपालको मौद्रिक एकाइ कुन हो? रुपैयाँ, जुन 100 पैसा बराबर 1 रुपैयाँ हुन्छ। नेपाल राष्ट्र बैङ्कको गभर्नरको समक्ष लिखित राजीनामा दिए आफ्नो पदबाट हट्न सक्ने व्यवस्था छ? नेपाल सरकार समक्ष। नेपाल राष्ट्र बैङ्क ऐन 2058 ले खारिज गरेका ऐन कुन कुन हुन्? नेपाल राष्ट्र बैङ्क ऐन 2012 र मुद्रा ऐन 2040। नेपाल राष्ट्र बैङ्कको सञ्चालक समिति अन्तर्गत रहेका 2वटा समितिहरू कुन कुन हुन्? लेखा परीक्षण समिति र व्यवस्थापन समिति। नेपाल राष्ट्र बैङ्कको प्रत्येक आर्थिक वर्षमा तयार पार्ने आय व्ययको विवरण कुन लेखाको मान्यता अनुसार तयार पार्नु पर्दछ? नेपाल लेखामान अनुसार। नेपाल राष्ट्र बैङ्कको वरिष्ठ डेपुटी गभर्नरलाई गभर्नरको कायम मुकायम कसले दिन्छ? नेपाल सरकारले। नेपाल राष्ट्र बैङ्कको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्दछ? सञ्चालक समितिले। नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण समितिको संयोजक को हुने व्यवस्था छ? सञ्चालक समितिले तोकेको 1 जना सञ्चालक। नेपाल राष्ट्र बैङ्कको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल कति हुने व्यवस्था छ? 5 वर्ष। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को कुन दफामा गभर्नरको काम कर्तव्य र अधिकार र सम्बन्धी व्यवस्था गरिएको छ? दफा 30 मा। गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको न्यूनतम योग्यता कति हो? स्नातकोत्तर। ऐनको कुन दफामा पेशागत आचार संहिता र पदीय दायित्वको व्यवस्था छ? दफा 37 मा। नेपाल राष्ट्र बैङ्कको कतिवटा प्रादेशिक कार्यालयहरू रहेका छन्? 8 वटा, जुन विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज, धनगढी र सुर्खेत हुन्। नेपाल राष्ट्र बैङ्कका कतिवटा महाशाखा रहेका छन्? 2 वटा महाशाखा रहेका छन्। नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षकले। नेपाल राष्ट्र बैङ्कको साङ्गठनिक संरचनामा कतिवटा समूह रहेका छन्? 4 वटा। नेपाल राष्ट्र बैङ्कको साङ्गठनिक संरचनामा रहेका समूह कुन कुन हुन्? मौद्रिक तथा विदेशी विनिमय नीति समूह, बैङ्किङ व्यवस्थापन समूह, नियमन तथा सुपरिवेक्षण समूह, सहायक सेवा समूह। नेपाल राष्ट्र बैङ्कमा कतिवटा विभाग रहेका छन्? 16 वटा विभाग रहेका छन्। नेपाल राष्ट्र बैङ्कमा कतिवटा विभाग स्तरीय कार्यालय रहेका छन् र ती कुन कुन हुन्? 2 वटा, गभर्नरको कार्यालय र वित्तीय जानकारी एकाइ कार्यालय। नेपाल राष्ट्र बैङ्कका दोस्रो गभर्नर को हुन्? श्री लक्ष्मीनाथ गौतम। नेपाल राष्ट्र बैङ्कका 5औं गभर्नर को हुन्? डाक्टर यादव प्रसाद पन्त। नेपाल राष्ट्र बैङ्कले सर्वप्रथम कहिले नोट निष्कासन गरेको हो? विक्रम सम्वत 2016 फाल्गुन 7 गते रु 1, 5, 10 र 100 दरका नोट निष्कासन गरेको थियो। नेपाल राष्ट्र बैङ्कले रु 2 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? विक्रम सम्वत 2038 वैशाख 14 गते निष्कासन गरेको हो। नेपाल राष्ट्र बैङ्कले रु 50 दरका नोटहरू सर्वप्रथम कहिले प्रकाशन गरेको हो? विक्रम सम्वत 2034 वैशाख 14 गते प्रकाशन गरेको हो। नेपाल राष्ट्र बैङ्कले रु 20 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? विक्रम सम्वत 2039 कार्तिक 22 गते। नेपाल राष्ट्र बैङ्कले रु 25 दरका नोट कहिले प्रकाशन गरेको हो? विक्रम सम्वत 2052 चैत 29 गते। नेपाल राष्ट्र बैङ्कले रु 1000 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? विक्रम सम्वत 2026 वैशाख 14 गते। नेपाल राष्ट्र बैङ्कले रु 500 दरका नोट सर्वप्रथम कहिले प्रकाशन गरेको हो? विक्रम सम्वत 2027 जेठ 30 गते। रुपैयाँ 5 को नोटमा कुन जनावर हुन्छ? चौरी गाई। रुपैयाँ 10 को नोटमा कुन जनावर हुन्छ? जरायो। रुपैयाँ 50 को नोटमा कुन जनावरको चित्र अङ्कित गरिएको छ? भेडा। नेपाल सरकारले वार्षिक बजेट तयार पार्दा नेपाल राष्ट्र बैङ्कसँग कस्ता विषयमा परामर्श लिनुपर्नेछ? आन्तरिक ऋण लगायत अधिविकर्ष सम्बन्धमा। नेपाल राष्ट्र बैङ्कको वासलातमा भएको चलन चल्तीमा रहेको ब्याङ्क नोट तथा सिक्कालाई के भनिन्छ? मौद्रिक दायित्व। विनिमय अधिकार पत्र भन्नाले के बुझिन्छ? प्रतिज्ञा पत्र, विनिमय पत्र तथा चेकलाई। नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ? मानदेवको पालामा। राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? मनाङ्क। राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ? गुणाङ्क। नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? सदाशिव मल्ल। सुनका असर्पी मुद्राको रूपमा चलाउने राजा को हुन्?
जयप्रकाश मल्ल। तामाका सिक्का चलाउने मल्ल राजा रत्न मल्ल हुन् भने चाँदीका सिक्का चलाउने मल्ल राजा को हुन्? महेन्द्र मल्ल। नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको नोट कहिले बजारमा ल्याएको थियो? विक्रमवत 2063 असोज 6 गते रु 5 को नोटमा। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको सदस्यको कार्यकाल कति पटक थप्ने व्यवस्था छ? जतिसुकै पटक। नेपाली नोटमा राजाको फोटो र सिरपेजको सट्टा सगरमाथाको चित्र छाप्ने निर्णय नेपाल सरकारले कहिले गरेको हो? विक्रमवत 2063 माघ 25 गते। श्री 5 को सरकारको सट्टा नेपाल सरकार लेखिएको नोट सर्वप्रथम कहिले निष्कासन भएको हो? विक्रमवत 2063 असोज 6 गते। नेपालमा वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक एवं अन्तिम ऋणदाताको रूपमा कसले काम गर्दछ? नेपाल राष्ट्र बैंकले। नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन दफामा गभर्नरलाई नेपाल सरकार मन्त्री परिषदले पदमुक्त गर्ने व्यवस्था छ? दफा 22 अनुसार। नेपाल सरकारले गभर्नरलाई पदमुक्त गर्नु अघि गठन गरेको जाँचबुझ समितिको अध्यक्ष को रहने व्यवस्था छ? सर्वोच्च अदालतको अवकाश प्राप्त न्यायाधीश। नेपाल राष्ट्र बैंकको गभर्नर वा सञ्चालकको को समक्ष शपथ लिनुपर्ने व्यवस्था छ? सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश समक्ष। नेपाल राष्ट्र बैंकले गरेको सजाय चित्त नबुझेमा पुनरावेदनका लागि कहाँ जानुपर्ने व्यवस्था छ? 35 दिनभित्र उच्च अदालतमा। कुनै वाणिज्य बैंक वा वित्तीय संस्थाको फरफारक कार्य अगाडि बढाउन नेपाल राष्ट्र बैंकले गठन गरेको समूहको नाम के हो? विशेष प्रशासन समूह। नेपाल राष्ट्र बैंक ऐन नियम विनियम विपरीत हुने गरी निक्षेप लिएमा वा कर्जा दिएमा कस्तो दण्ड सजाय व्यवस्था छ? बिगो 3 गुणासम्म जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय। नेपाल राष्ट्र बैंकको लेखा परीक्षक कोबाट हुने व्यवस्था छ? महालेखा परीक्षकबाट। 100 नम्बर प्रश्न रहेको छ। आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र आफ्नो वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष बुझाउनु पर्दछ? 4 महिनाभित्र। वाणिज्य बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको सूचना आदान प्रदान गर्न स्थापना गरिएको संस्था कुन हो? कर्जा सूचना केन्द्र। नेपाल राष्ट्र बैंकको दूरदृष्टि के रहेको छ? आधुनिक, गतिशील, विश्वसनीय र प्रभावकारी केन्द्रीय बैंक। बैंकको उद्देश्य, स्थापना तथा काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ? परिच्छेद 2 मा। नेपाल राष्ट्र बैंकको उद्देश्य कति दफामा व्यवस्था गरिएको छ? दफा 4 मा। बैंकले गर्न नहुने काम सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ? दफा 7 मा। सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ? दफा 14 मा। नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ? दफा 15 मा। नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा सञ्चालकको अयोग्यता सम्बन्धी व्यवस्था गरिएको छ? दफा 21 मा। नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नोट निष्कासन गरिएको थियो? सदर मुलुकी खाना। विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? जयप्रकाश मल्लले चलाएको 2/2 मिलिमिटर व्यास भएको जावा मुद्रा। कसको पालादेखि मरुको सट्टा रुपैयाँ प्रचलनमा आएको हो? हिमालय शमशेर जबराको पालादेखि। नेपालमा सर्वप्रथम विक्रमवत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? खजान्ची नरेन्द्र राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेरको पालामा। साथीहरू, नेपालमा सर्वप्रथम कागजी नोटको प्रकाशन कहिले अथवा सुरुवात कहिले गरिएको थियो? विक्रमवत 2002 साल असोज 1 गते। 20 मा पाल परेको मुद्रा निकाल्ने राजा को थिए? श्री 5 पृथ्वी वीर विक्रम शाह। विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको हो? चीनबाट भएको हो। छालाको मुद्रा कसले चलाएका हुन्? सिद्धि नरसिंह मल्लले। राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्यको निकायले गर्थ्यो? सराफखानाले। रु 100 को नोटमा कुन जनावरको चिन्ह रहेको छ? गैंडाको। नेपालमा नेपाली नोटमा सगरमाथाको तस्बिर छाप्ने निर्णय कहिले भयो? विक्रमवत 2063 माघ 25 गते। नेपाली मुद्रालाई कहिलेदेखि नेहरू लेख्न थालियो? विक्रमवत 2016 श्रावण 16 गतेदेखि। विश्वको सबैभन्दा सफा नोट कुन देशको हो? अमेरिकाको। विश्वको सबैभन्दा फोहोर नोट कुन देशको हो? ताइवानको। बैंक तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन कसले गर्दछ? नेपाल राष्ट्र बैंकले। धितोपत्र विनिमय केन्द्रको स्थापना कहिले गरिएको थियो? विक्रमवत 2041 मा। नेपालको इतिहासमा पहिलो पटक एउटै दरका नोट रु 500 का 3 किसिमका निकाल्ने व्यक्ति को हुन् अथवा गभर्नर को हुन्? 500 का नोट 3 किसिमका नोट निकाल्ने कल्याण विक्रम अधिकारी। विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार कुन बैंकलाई प्रदान गरिएको थियो? बैंक अफ इङ्ल्यान्डलाई सन् 1944 मा। नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने बैंक कुन हो?
हिमालय ब्याङ्क लिमिटेड। क्रेडिट कार्ड तथा एटीएम कार्ड पनि हिमालय ब्याङ्क लिमिटेडले नेपालमा सर्वप्रथम प्रयोग ल्याएको थियो। बैंकिङ क्षेत्रमा सम्बन्धित टिबीको प्रारूप के हो? बैंकिङ क्षेत्रसँग सम्बन्धित टिबीको प्रारूप ट्रेजरी बिल। 1 वर्षभन्दा बढी अवधिले भाका नागेको कर्जा कुन प्रकृतिको कर्जा वर्गीकरण अन्तर्गत पर्दछ? खराब कर्जा। सबैभन्दा महँगो ब्याज दर भएको खाता कुन चाहिँ हो? मुद्दती खाता। र ब्याज प्राप्त नगर्ने खाता कुन हो? चल्ती खाता। त्यस्तै साथीहरू अर्को प्रश्न रहेको छ, राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना गर्दा सरकारको लगानी कति प्रतिशत रहेको थियो? 100% नै रहेको थियो। विश्वको पहिलो सहकारी संस्थाको नाम के हो? रोचडेल इक्विटिभ सोसाइटी रहेको छ। नेपालको सबैभन्दा ठुलो वाणिज्य बैङ्क कुन हो? राष्ट्रिय वाणिज्य बैङ्क। राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना कहिले भएको हो? विक्रमवत 2022 माघ 10 गते भएको हो। कृषि विकास बैङ्कको स्थापना कहिले भएको हो? विक्रमवत 2024 माघ 7 गते भएको हो। नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भएको हो? विक्रमवत 2016। बैंकिङ प्रवर्धन समितिको स्थापना कहिले भएको हो? विक्रमवत 2025। निजी क्षेत्रको लगानीमा स्थापित पहिलो बैङ्क कुन हो? नेपाल अरब बैङ्क, हालको नबिल बैङ्क। नेपाल अरब बैङ्क हालको नबिल बैङ्कको स्थापना कहिले भएको हो? विक्रमवत 2041 असार 29 गते। असार 21 गते होला साथीहरू। पारिवारिक बजेट सर्वेक्षण कसले गर्दछ? नेपाल राष्ट्र बैङ्कले। नक्कली कागजात पेश गरी खाता खोल्नेलाई कस्तो सजाय हुन्छ? बिगो भराई, बिगो खुलेमा, बिगो बमोजिम, जरिवाना र 3 महिनासम्म कैद। भाका ननागेका र 3 महिनासम्म भाका नागेका कर्जालाई कस्तो कर्जा मानिन्छ? असल कर्जा अथवा 5 भनेर भनिन्छ। पूर्ण सरकारी लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य बैङ्क कुन हो? राष्ट्रिय वाणिज्य बैङ्क। नेपालको पहिलो वाणिज्य बैङ्क कुन हो? नेपाल ब्याङ्क लिमिटेड। नेपालको दोस्रो वाणिज्य बैङ्क कुन हो? राष्ट्रिय वाणिज्य बैङ्क। रु 250 मा कुन जनावरको चित्र अङ्कित थियो? गाईको। राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना कुन कानुन बमोजिम भएको थियो? राष्ट्रिय वाणिज्य बैङ्क ऐन 2021 अन्तर्गत। नेपालमा हाल प्रचलित वाणिज्य नीति कुन हो? वाणिज्य नीति 2072। चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? बेलायतबाट। नेपाल राष्ट्र बैङ्कले आफ्नो मासिक वासलात कहिले प्रकाशन गर्नुपर्दछ? प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण कहिले भएको थियो? विक्रमवत 2074 वैशाख 10 गते। राष्ट्र बैङ्कले जारी गर्ने नोटलाई के भनिन्छ? बैङ्कको नोट। रु 50 को नोटमा कुन जनावरको चित्र अङ्कित छ? हिउँ चितुवाको। हालसम्म बैङ्क तथा वित्तीय संस्थाको व्यवस्थापन सम्बन्धी प्रचलित छाता कानुनको रूपमा रहेको कानुन कुन हो? बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। नेपालमा कति सालदेखि राष्ट्रिय बचत पत्रहरू बजारमा उपलब्ध छन्? विक्रमवत 2040 सालदेखि। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिषदमा वर्गीकरण सम्बन्धी व्यवस्था गरिएको छ? परिषद 5 मा। नेपाल राष्ट्र बैङ्कले बैंकिङ तथा वित्तीय संस्थालाई के को आधारमा वर्गीकरण गर्नुपर्दछ? चुक्ता पुँजी, सञ्चालन गर्ने कारोबार र कार्यक्षेत्रको प्रकृतिका आधारमा। ख वर्गको बैङ्क तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ? विकास बैङ्क। घ वर्गको बैङ्क तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ? लघुवित्त वित्तीय संस्था। कुन बैङ्कलाई नेपाल राष्ट्र बैङ्कले हालसम्म कुनै पनि वर्गमा वर्गीकरण गरेको छैन? पूर्वाधार विकास बैङ्कलाई। कुन वर्गको संस्था माथिल्लो वर्गमा परिणत हुन सक्दैन? घ वर्गका बैङ्क तथा वित्तीय संस्था। हाइपोथेकेसन कर्जा कुन तहको बैङ्कले प्रदान गर्छ? क वर्गका। लिजिङ तथा सेवा व्यवसायको लागि कर्जा कुन तहको बैङ्कले प्रदान गर्दछ? क, ख र ग वर्गका बैङ्क तथा वित्तीय संस्थाले। पूर्वाधार विकास बैङ्कले कसले तोके बमोजिम सेयर सर्वसाधारणलाई वितरण गर्नुपर्दछ? राष्ट्र बैङ्कले तोके बमोजिम। ख वर्गको बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कम्तीमा कतिजना सञ्चालक रहने व्यवस्था छ? 5 जना। कुन आर्थिक वर्षको मौद्रिक नीतिमा वाणिज्य बैङ्कहरूको न्यूनतम चुक्ता पुँजी 8 अर्ब हुनुपर्ने व्यवस्था गरिएको थियो? आर्थिक वर्ष 2072-73। वाणिज्य बैङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 8 अर्ब। राष्ट्रिय स्तरका विकास बैङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 2 अर्ब 50 करोड। 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका विकास बैङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 1 अर्ब 20 करोड। 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका विकास बैङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 50 करोड।
राष्ट्रिय स्तरको फाइनान्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 80 करोड। 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका फाइनान्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 80 करोड। 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका फाइनान्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 40 करोड। बैंक तथा वित्तीय संस्थाले ग्राहक पहिचानका लागि प्रयोग गर्ने फारमलाई के भनिन्छ? केवाइसी। ग्राहक पहिचान केवाइसी फारम अनिवार्य भर्नुपर्ने व्यवस्था कहिलेबाट सुरु भएको हो? सन् 2002 बाट। ग्राहक पहिचान केवाइसी फारम अनिवार्य भर्नुपर्ने व्यवस्था कुन देशबाट सुरु भएको हो? भारतबाट। बैंकिङ क्षेत्रमा केवाइसी को पूरा रूप के हो? नो योर कस्टमर। बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन कति वर्ष उमेर पूरा हुनुपर्दछ? 25 वर्ष। नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको छ? नेपाल राष्ट्र बैंकलाई। बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार आफ्नो खातामा मौजजात रकम नभएको जानी जानी चेक काटिदिनेलाई कस्तो सजाय हुन्छ? बिगो भराई, बिगो खुलेको वा बिगो बमोजिम जरिवाना र 3 महिना जेल सजाय। नेपाल सरकार मन्त्री परिषदबाट वित्तीय क्षेत्र विकास रणनीति कहिले स्वीकृत भयो? विक्रम सम्वत 2073 पुस 22 गते। नेपालको पहिलो बीमा कम्पनी कुन हो? नेपाल बीमा तथा यातायात कम्पनी, जुन हालको नेपाल इन्सुरेन्स कम्पनी हो। रु 250 दरको नोट कहिले निष्कासन गरिएको थियो? विक्रम सम्वत 2053 चैत 28 गते। रु 250 दरको नोट कहिले निष्कासन गर्दा गभर्नर को थिए? 250 दरको नोट निष्कासन गर्दा नेपालका गभर्नर को थिए? सत्येन्द्र प्यारा श्रेष्ठ। नेपालको औद्योगिक विकासमा सहयोग गर्नका लागि नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016 अषाढ 1 गते। नेपाल र तिब्बत बीच प्रथम वाणिज्य सन्धि कहिले भयो? विक्रम सम्वत 1832। नेपालको सबैभन्दा ठुलो वाणिज्य बैंक कुन हो? राष्ट्रिय वाणिज्य बैंक। वैज्ञानिक व्यवस्थापन सिद्धान्तका प्रतिपादक को हुन्? एफडब्ल्यू टेलर। व्यवस्थापनको प्रशासकीय सिद्धान्तका प्रतिपादक को हुन्? हेनरी फोयल। हेनरी फोयलले कतिवटा सिद्धान्त प्रतिपादन गरेका छन्? 14 वटा। व्यवस्थापनको कर्मचारी तन्त्रीय सिद्धान्तका प्रतिपादक को हुन्? म्याक्स वेबर। व्यवस्थापनको मानव सम्बन्ध सिद्धान्तका प्रतिपादक को हुन्? एल्टन मोयो। व्यवस्थापनको प्रणाली सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? टालकट पर्सन। सहभागितामूलक व्यवस्थापनको सिद्धान्तका प्रतिपादक को हुन्? रेनिस लाइकट। वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? फ्रेडरिक विन्सो टेलर अथवा एफडब्ल्यू टेलरलाई चिनिन्छ। उत्प्रेरणाको दुई तत्त्व सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अमेरिकी विद्वान फ्रेडरिक हक्सबर्गले। एक्स र वाई सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? म्याक्स ग्रेगरले। अब्राहम मास्लोले आवश्यकतालाई कति तहमा विभाजन गरेका छन्? 5 तहमा। अब्राहम मास्लोले पहिलो आवश्यकतालाई कुन आवश्यकता भनेका छन्? शारीरिक आवश्यकता। मानव विकास सूचकाङ्क कहिलेदेखि प्रकाशित हुन थालेको हो? सन् 1990 देखि, जुन युएनडिपीले सर्वप्रथम प्रकाशन गरेको थियो। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति कहिलेदेखि जारी गर्दै आएको छ? आर्थिक वर्ष 2059-60 देखि। र अन्तिममा एउटा प्रश्न तपाईलाई रहेको छ, के तपाईँ सरकारी जागिर खान सक्नुहुन्छ? सक्नुहुन्छ भने कमेन्टमा सक्छु लेख्नु होला। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो साथीहरु? भिडियो मन परेमा भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला। अन्य यस्तै महत्त्वपूर्ण जानकारीको लागि